विकास गर्नका लागि हामीले कुनै पनि दिन नगरपालिकाको एउटा गुरु योजना बनाएर सम्भावित यी कालका चाहिँ योजनाहरू हामीले अगाडि लानुपर्छ र हामी दीर्घकालीन रूपमा यसरी विकास गर्नुपर्छ भन्ने कुरामा कहिले पनि हाम्रो चाहिँ विचार विमर्श भएन, चाहे त्यो नगरसभा होस् चाहे त्यो कार्यपालिका होस्। मात्र हाम्रो चाहिँ के कुरामा ध्यान गयो भने दुई पैसा कसले लाने र कसले चाहिँ बढी लाने, कसले कुन ठाउँमा मैले बाँड्न पाउँछु कि पाउँदैन, यो कुराहरू बढी चाहिँ कार्यपालिकामा उठ्ने कुरा रहे। सरकारले त्यस्तो कुरा गरेर बस्ने कुरा होइन, सरकारले त समग्र रूपमा चाहिँ नीति बनाउने र नीति अनुसारको बजेट कानुन अनुसारको बजेटलाई चाहिँ निर्माण गरिदिने र कार्यान्वयन गराउनलाई कर्मचारीहरूलाई चाहिँ उच्च मनोबल बनाएर तपाईँहरू यो कार्यान्वयन गर्नुहोस् भनेर निर्देशन दिने हो। अब कार्यपालिकाभित्रै भ्रष्टाचार भयो भनिसकेपछि त्यसको जिम्मेवारी नगर प्रमुखले लिने कि नलिने? मेरो वडामा यदि यहाँ मेरो वडामा चाहिँ एउटा कार्य सहयोगीले मात्रै अलिकति अनियमित गऱ्यो भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने कार्यपालिकाभित्र सत्तापक्षकै जनप्रतिनिधिले भ्रष्टाचार भयो भन्दाखेरि त्यहाँभन्दा ठुलो प्रमाण के चाहिने होला कारवाही गर्नका लागि? कसले गर्यो, कुन फाइल हो, त्यसका लागि चाहिँ हामी सबैले त्यस एकदम विचार पुर्याएर यो चाहिँ लाइभ गरेर चाहिँ हामीले सबै ठाउँमा चाहिँ आम मानिसहरूलाई भनिसकेका छौँ। त्यस कारणले यो कुरो जबसम्म हामी पुष्टि नहुने जेलसम्म हामीले विकास निर्माण अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ।